नमस्कार। करको कहर कठोर सरकार यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देश अहिले कोरोनाको कहरसँग जुधिरहेको छ। 2.5 महिनाभन्दा लामो समयदेखि नेपाल लकडाउनको अवस्थामा छ। सुरुवाती चरणमा न्यून आर्थिक हैसियत भएका र असंलग्न क्षेत्रमा काम गर्ने व्यक्ति बढी समस्यामा परे पनि अहिले सबैजनालाई लकडाउनले गर्दा समस्यामा पारेको छ। मध्यम वर्गीय व्यक्तिहरू पनि पीडित बन्न थालेका छन् र उद्योगी व्यवसायलाई झन बढी समस्या भएको छ। उद्योग व्यवसाय सञ्चालन हुन सकेको छैन। सरकारले कडाइको साथ लकडाउनको पालना गर्ने नीति विभिन्न तहमा निर्देशन गरेको छ र विभिन्न क्षेत्रमा कोरोना संक्रमितको संख्या पनि बढ्दै गएको छ। 2.5 महिनादेखि अर्थतन्त्र अस्तव्यस्त हुँदा सरकारले अर्थतन्त्र चलायमान बनाउने विषयमा कुनै पनि प्रकारको निर्णय गर्न सकेको छैन। देशको भरपर्दो र दिगो आर्थिक स्रोत छैन। अहिले विभिन्न देशमा पुगेका नेपालीले रोजगार कटौती भएर घर फर्कनका लागि नेपाल सरकारसँग आग्रह गरिरहेका छन्। काम गरेका नेपालीहरूले पनि तलब पाएका छैनन्। राजस्वमा सङ्कुचन आएको छ। त्यसैगरी रेमिटेन्स पनि घटेको छ। अहिले उद्योग व्यवसाय बन्द हुँदा उत्पादन नहुँदा व्यवसायीलाई पनि काम गर्नका लागि कठिनाई भएको छ। काम गर्ने वातावरण बनेको छैन र सरकारले बनाउन सकिरहेको छैन। यो बीचमा सरकारले कर तिर्नका लागि ताकेता गरेपछि व्यवसायी असन्तुष्ट बनेका छन् र राज्यलाई ठुलो योगदान दिँदै आएका व्यवसायी र निजी क्षेत्र र सरकारको बीचमा अहिले दूरी बढेको छ। यही बीचमा हामीले विभिन्न क्षेत्रका व्यवसायका छाता संगठनका प्रतिनिधिसँग संवाद गरिरहेका छौं र उहाँहरूसँग पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौं र उहाँहरूको गुनासो हामीले प्रस्तुत गरिरहेका छौं। विभिन्न क्षेत्रबाट व्यक्तिहरू सडकमा उत्रिएको अवस्था छ र सरकारको निर्देशनको अवज्ञा गर्ने गरी चेतावनी भइरहेको छ। हामीले विभिन्न छाता संगठनसँग सम्बद्ध व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। हामीसँग संवादको लागि सुदूरपश्चिम प्रदेशका उद्योग वाणिज्य महासंघका अध्यक्ष शंकर बोगटी सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले 2.5 महिनादेखि यहाँहरू लकडाउनको क्रममा रहनु भएको छ। मेरो आवाज सुन्दै हुनुहुन्छ शंकर सर? हजुर सुनिँदैछ हजुर। अहिले मुलुक लामो समयदेखि लकडाउनको क्रममा छ। सरकारले लकडाउन थप कडा गर्ने अख्तियारी जारी गरेको केही दिनमै कर तिर्ने गरी एउटा ताकेता पनि सरकारले यहाँहरूलाई गरिरहेको छ। यो अवस्थामा सुदूरपश्चिम प्रदेशमा व्यवसायहरूका उद्योगीका समस्या के छन्? अब यसमा लगभग तपाईको अब हामी भनौँ न पुरै अहिले जुन अवस्थामा छौँ यो कोभिड-19 को महामारीको अवस्था र यसले गर्दा चाहिँ हाम्रो अर्थतन्त्र व्यापार व्यवसायमा जुन परेको समस्या छ। हामीसँग शंकर बोगटी सम्पर्कमा रहनु भएको छ। सुदूरपश्चिम उद्योग वाणिज्य महासंघका उहाँ अध्यक्ष रहनु भएको छ। हजुर, म यहाँलाई सुन्दैछु। हामी संवादलाई निरन्तरता दिन सक्छौँ। सुदूरपश्चिम प्रदेशमा उद्योगी व्यवसायीको समस्या के छन्? 2.5 महिनादेखि कस्ता समस्या झेल्दै आइरहनु भएको छ? एकदमै हजुर। अब 2.5 महिना भनिहाल्नुभयो। चैत 11 गतेदेखि लिएर आज यो 24 गते भइसक्यो होइन, यो जेठको। र सम्पूर्ण उद्योग व्यवसाय कल कारखानादेखि लिएर सम्पूर्ण चाहिँ भनौँ न पसलहरू सबै बन्द रहेको अवस्था छ। र त्यसै पनि सुदूरपश्चिम तपाईँको अब हामी त्यति भनौँ न उद्योग व्यवसायमा त्यति फस्टाइसकेको अवस्था थिएन। त्यो कुराहरूमा हामी अगाडि चाहिँ अहिले बामे सर्ने अवस्थामा थियौँ। अहिले जुन नयाँ सरकार यो 3 तहको सरकार आइसकेपछि, राजनीतिक परिवर्तन भइसकेपछि अवस्थामा थियौँ र ठ्याक्क त्यसै बेला चाहिँ तपाईँको यो महामारीले गर्दा चाहिँ
जो हाम्रो हुन लागेको चाहिँ वृद्धि उद्योगहरूमा हुन लागेको या व्यवसायमा हुन लागेको वृद्धि थियो त्यसमा धेरै नै ठुलो असर परेको छ। जस्तो अरू अन्य क्षेत्रहरूमा नेपालको अन्य क्षेत्रहरूमा उद्योग व्यवसायलाई परेको छ त्योभन्दा पनि हामीलाई चाहिँ अझ यो क्षेत्रमा, किनभने हाम्रो यहाँको अर्थव्यवस्था पनि अनि सानो भएको, उद्योग कल कारखानाहरू पनि त्यति फस्टाइ नसकेको अवस्थामा यहाँका उद्योगी व्यवसायहरू झनै एकदम कष्टकर अवस्थामा छन्। र मलाई अब हिजो मात्रै अब हामी अस्तिदेखि अलिकति चाहिँ यहाँबाट व्यवसायहरूले चाहिँ यो अवज्ञा गर्ने कि भन्ने पनि अवस्थामा विभिन्न जिल्लाका हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूले चाहिँ हामीसँग शङ्कर बोगटी सम्पर्कमा रहनु भएको छ, सुदूरपश्चिम उद्योग वाणिज्य महासङ्घका अध्यक्ष। हामी कुराकानी गर्दैछौँ व्यापारीलाई परेको समस्याको विषयमा र बन्दाबन्दीको समयमा व्यापारीहरूलाई, उद्योगीहरूलाई थप समस्या भएको छ। उत्पादन र आपूर्तिको श्रृङ्खला टुटेको पनि लामो समय भयो र सरकारले केही घन्टाको निर्णयको भरमा मुलुकलाई लकडाउन गर्दा र त्यसपछि लगातार लकडाउनको मोडालिटीका विषयमा सरकारका विभिन्न निकायबिच छलफल हुँदा पनि निकास निस्किन सकेको छैन। केही प्राविधिक समस्या देखा परेको छ। हामी फेरि उहाँसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। हामी व्यवसायीलाई परेको समस्याको विषयमा उहाँहरूसँग संवाद गरिरहेका छौँ। नेपाल सरकारले लामो समयदेखि लकडाउनको मोडालिटी परिवर्तन गर्ने विषयमा छलफल गरिरहेको छ र अहिले व्यवसायीले चर्को दबाब दिन थालेपछि र लकडाउनको अवज्ञा हुन थालेपछि सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने बताइरहे पनि अहिलेसम्म ठोस निष्कर्ष निस्किसकेको छैन। सरकारले 8औं पटक लकडाउन थप गरेर यही महिनाको 32 गतेसम्मका लागि कायम गरेको छ। हामीसँग शङ्कर बोगटीजी फेरि पनि सम्पर्कमा रहनु भएको छ। हामी संवादलाई निरन्तरता दिन सक्छौँ। अहिले पछिल्लो क्रममा सरकारले बन्दाबन्दीकै क्रममा कर तिर्नका लागि ताकेता गरिरहँदा यहाँहरूको चौतर्फी विरोधपछि असारको 7 गतेसम्मका लागि थपिएको छ। यो थप समयमा यहाँहरूको प्रतिक्रिया के छ? एकदमै हेर्नुहोस् न, अब यो करिब 2.5 महिनादेखि बन्दाबन्दी भएको अवस्थामा सम्पूर्ण व्यवसायहरू चाहिँ ठप्प भएको अवस्थामा उद्योगी व्यवसाय मात्रै नभएर आम सर्वसाधारण पनि भन्छु म त, सबै नै एउटा भनौँ न काम गर्ने मजदुरदेखि लिएर सबै मान्छेहरू चाहिँ अहिले एकदमै पीडित भइराखेको अवस्थामा नेपाल सरकारले केही स्टिमुल प्याकेजहरू ल्याएर चाहे अर्थतन्त्रलाई रिभाइभ गर्नुहोस्, चाहे उद्योग व्यवसायहरूलाई अलिकति सहयोग गर्नुहोस्, चाहे चाहिँ आम सर्वसाधारणलाई एउटा प्याकेज दिएर चाहिँ अगाडि बढ्ने अवस्था यो अर्थतन्त्रमा अलिकति चलायमान बनाउने कुरामा होस्, त्यो कुरामा ध्यान नदिएर एकाएक चाहिँ अब यो भनौँ न हामीले त उद्योग व्यवसायको कुरा गर्ने हो भने हाम्रो ब्याङ्कको जुन हामीले ऋण लिएका छौँ त्यसको ब्याज हाम्रो चलि नै राखेको छ। त्यस्तै गरेर अब विद्युतको कुरा छ, विद्युतको के अरे डिमान्ड चार्जहरू हामीसँग अब अस्ति भर्खरै बजेटमा चाहिँ नलिने भन्ने आयो, तर हिजो मात्रै मेरो हामीसँग शङ्कर बोगटीजी सम्पर्कमा रहनु भएको छ। उहाँसँग संवाद गर्ने क्रममा प्राविधिक समस्या देखा परेको छ। हामी प्राविधिक परीक्षणको काम गरिरहेका छौँ र उहाँसँग हामी संवाद गर्नेछौँ। अहिले सरकारले व्यवसायीलाई छुट दिने अपेक्षा थियो व्यवसायीको, तर सरकारको बजेट भाषणमा त्यस्तो प्रकारको विशेष खालको योजना नआएपछि व्यवसायी चिन्तित बनिरहेका थिए र सोही क्रममा सरकारले यही महिनाको 25 गतेभित्र कर तिर्नका लागि ताकेता गर्यो। व्यवसायीले चौतर्फी विरोध गरे र सरकारले केही व्यवसायीका छाता सङ्गठनलाई बोलाएर छलफल पनि गर्यो र त्यसपछि 7 गतेसम्मका लागि थपिएको अवस्था छ समय र यसमा पनि व्यवसायीको विरोध छ। देशमा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा लकडाउनको मोडालिटी कस्तो बन्छ भन्ने अहिलेसम्म यकिनको साथ सरकारले सार्वजनिक गरेको छैन। हामीसँग फेरि पनि शङ्कर बोगटीजी सम्पर्कमा रहनु भएको छ। हामी फेरि पनि संवादलाई निरन्तरता दिउँ। पटक पटक प्राविधिक समस्या त आइ नै रहेको छ। अब यो 7 गतेसम्मको समय थप गरिएको छ। 42 प्रकारका उद्योग खोल्नका लागि सरकारले यसअघि भनेको थियो। सुदूरपश्चिम प्रदेशमा 42 प्रकारका उद्योगहरू सञ्चालन भएको अवस्था कस्तो छ? सञ्चालन भएको छ भने कति प्रतिशत उत्पादन भइरहेको छ र 7 गतेभित्र यहाँहरूले कर तिर्नै नसक्ने अवस्था हो कि केही प्रतिशत तिर्न सक्ने सम्भावना छ?
यसमा म भन्दै थिएँ यहाँ प्राविधिक कठिनाइहरू आइरहेका छन् र अहिले हजुरले भने जस्तै जुन चाहिँ सरकारले चाहिँ 42वटा उद्योगहरू चलाउने चाहिँ योभन्दा अगाडिको उसमा चाहिँ एउटा निर्णय गरेर अगाडि बढाएको थियो। त्यो सन्दर्भमा पनि हाम्रो चाहिँ उद्योगहरू चलाउनुको लागि जुन चाहिँ हामीलाई चाहिने म्यान पावर चाहिँ उहाँहरू चाहिँ बाहिर गइसक्नु भएको थियो। त्यो हिसाबले चाहिँ चलाउने अवस्था पनि छैन। केही खाद्यान्न उद्योगहरू केही दिन चाहिँ भनौँ न त्यो फुल क्यापासिटीमा होइन, अब त्यसको भनौँ न 40-50% क्यापासिटीमा केही दिन चल्न चाहिँ सकेका थिए। तर पछि जसरी यो महामारी बढ्दै गयो त्यो हिसाबमा पछि ती खाद्यान्न उद्योगहरू पनि बन्द हुने अवस्थामा पुगे र अहिले सम्मको कुरा गर्नुहुन्छ भने जुन 42वटा उद्योग व्यवसायहरू सञ्चालन गर्ने भन्ने कुरा थियो, सरकारको एउटा निकायले निर्णय गरेको हुन्छ तर अर्को निकायले त्यो कुरालाई रोकिराखेको हुन्छ। त्यो सरकारको निकायहरूकै तारतम्यता नमिल्दा चाहिँ यसमा हामीले समस्याहरू भोग्नु पर्यो र त्यो पनि खासै त्यति प्रभावकारी हुन सकेन। र म अघि भन्दै थिएँ अहिले सरकारले जुन करको कुरा छ यस्तो अवस्थामा चाहिँ यो चाहिँ हामी निजी क्षेत्र चाहिँ हामीलाई चाहिँ केही स्टिमुल प्याकेजहरू ल्याएर रिभाइभ गर्नुपर्छ भनिराखेको अवस्थामा उल्टै चाहिँ सरकारले राहत दिनु त कता हो, अझ त्यसलाई चाहिँ आठ दिनका लागि हामीलाई चाहिँ यो लकडाउनकै पिरियडमा चाहिँ कर तिर्न भनेपछि हामीले विरोध गरेका हौँ र हामीले विरोध गर्नु सिवाय अरू हामीसँग विकल्प पनि थिएन। हामी कर तिर्न चाहन्छौँ तर केही समय चाहियो। हामीले चाहिँ आफ्नो उत्पादनहरू बजारमा हाम्रो चाहिँ अहिलेसम्मको जुन उधारो दिएको हुन्छ त्यो हाम्रो चाहिँ आइसकेको छैन। अहिले मान्छेलाई हामीले पनि कसरी भन्ने यो बन्दाबन्दीको पिरियडमा तपाईँहरू हाम्रो पैसा दिनुहोस् भन्ने अवस्था पनि छैन, किनकि उहाँहरूको वहाँ गएर पनि त्यो चाहिँ स्टक भएर बसेको छ मालवस्तुहरू। त्यो भएर चाहिँ यो एकदमै गम्भीर कुरा थियो। निजी क्षेत्रलाई किन चाहिँ सरकारले विश्वास गर्न नसकेको हो, हामी चाहिँ अचम्मित भएका छौँ। यो निजी क्षेत्र एउटा निजी क्षेत्र त सरकार मलाई जहाँसम्म लाग्छ ठुलो एउटा भूमिका खेल्छ र निजी क्षेत्र बिना सरकार पनि चाहिँ चल्न सक्दैन भन्ने चाहिँ हाम्रो चाहिँ एउटा ठम्याइ पनि हो। त्यो भएर यो जुन चाहिँ अस्ति चाहिँ यो 25 गतिको सूचना लियो त्यसपछि केही विरोधहरू भए। यहाँ चाहिँ भनौँ न व्यवसायहरू चाहिँ बोगटीजी हामी यहाँसँग स्पष्ट धारणा चाहन्छौँ। सरकारले समय थपेर 7 गतेभित्र कर तिर्ने गरी समय निर्धारण गरेको छ। यो समयभित्र सुदूरपश्चिमबाट उद्योगिक व्यवसायले करै तिर्न नसक्ने यहाँहरूको धारणा हो कि केही प्रतिशत तिर्न सकिन्छ, हामीलाई थप समय चाहिन्छ भन्ने यहाँहरूको माग हो? थप समय चाहिन्छ भने कति समय चाहिने हो? नै म एकदम स्पष्ट भन्न चाहन्छु, हामी नेपाल उद्योग वाणिज्य सङ्घले पनि चाहिँ महासङ्घले पनि यो कुरा भनिसकेको छ। कमसेकम हामीलाई चाहिँ असार मसान्तसम्मको चाहिँ समय चाहिँ दिनुपर्छ भन्ने कुरा थियो र त्यसै गरेर लकडाउन पनि खोल्नुपर्छ। अब यसलाई चाहिँ केही चाहिँ भनौँ न सुरक्षाका चाहिँ उपायहरू अपनाएर लकडाउन खोल्नुपर्छ र अर्थतन्त्रलाई अलिक चलायमान बनाएपछि हाम्रो पनि मार्केटमा अलिकति चाहिँ आर्थिक आउने जाने कुरा हुन्छ र त्यसबाट हामीले पनि उ गरेर हामी कर तिर्छौँ भन्ने कुरा थियो। तर चाहिँ सरकारले चाहिँ भनौँ न त्यति बेलाको सूचना हेर्नुहुन्छ भने तपाईँले 2 महिनाको कर भ्याट र त्यो तिर्ने भन्ने त्यो पहिलो सूचनामा 25 गतेसम्म तिर्ने उसमा सरकारले त्यसपछि विरोध भइसकेपछि 7 गतेसम्म असार 7 गतेसम्म ल्यायो, त्यसलाई 14 दिन बढायो। तर 1 महिनाको फेरि कर वैशाख 77 वैशाखको पनि थपेर सम्पूर्ण करहरू चाहिँ फेरि त्यो उता थपिएको पनि छ होइन। त्यो भएर यो चाहिँ खालि एउटा थप्या जस्तो गरेर अझ चाहिँ उताबाट बर्डन वैशाखको यो 77 वैशाखको अझ बर्डन पनि त्यसमा जोडेको छ सरकारले होइन। त्यो भएर हाम्रो चाहिँ खास चाहिँ के हो भने यो चाहिँ अलिकति समय दिनुपर्छ। समय दिएपछि हामी नेपाल सरकारको कानुन अनुसार चल्ने हो र हामीले उ दिने हो के अरे कर तिर्नै पर्ने हो र कमसेकम भए पनि अहिलेलाई असार मसान्तसम्मको एउटा चाहिँ समय सीमा दिएर चाहिँ यो लकडाउन पनि खोल्नुपर्छ। यसलाई चाहिँ हामीले चाहिँ जुन विश्व स्वास्थ्य सङ्गठनका चाहिँ उ छन् आचार संहिताहरू छन् त्यसलाई ख्याल गर्दै र धेरै चाहिँ भनौँ न एकदमै चाहिँ महामारी ग्रसित क्षेत्रलाई चाहिँ अलिकति बरु कडाइ गरेर जहाँ चाहिँ छैन त्यसलाई चाहिँ अलि चाहिँ यो उपायहरू चाहिँ अवलम्बन गर्दै अलिकति यो बजार व्यवसाय यातायातका यिनीहरू खोलिदियो भने चाहिँ हामी चाहिँ असार मसान्तमा चाहिँ यो कर हामी दिन्छौँ सरकारलाई भन्ने हाम्रो त्यो पहिलादेखि अझ बढी स्पष्ट पारिदिनु होला। जस्तो 42 प्रकारका उद्योग मध्ये केही उद्योगहरू केही सेवा क्षेत्र सञ्चालन भयो। अहिले सरकारले असार 7 गतेभित्र तोकेको समयमा जति पनि सञ्चालन भएका थिए उहाँहरूले बुझाउँदै गर्नुहुन्छ र जति पनि ठप्प छन् उहाँहरूको बुझाउन सक्ने सम्भावना छैन भनेर बताउन खोज्नु भएको हो कि अब बन्द भएका उद्योगले पनि के हदसम्म चाहिँ तिर्ने गरी प्रक्रियामा रहेको बुझिन्छ?
होइन म हजुरलाई मैले अघि नै मैले चाहिँ दर्शाएँ। यो चाहिँ जुन 42वटा उद्योगहरू नेपाल सरकारले त्यति बेला उद्योग व्यवसायहरू सञ्चालन गर्ने भनेको थियो, त्यो 42वटा यी उद्योग व्यवसायहरू पनि चल्न नसकेको अवस्थामा सरकारकै विभिन्न चाहिँ एजेन्सीहरू चाहिँ निकायहरू को तारतम्यता नमिल्दा यता चाहिँ उद्योग मन्त्रालयले चाहिँ चलाउने भनेर उ गरिरहेछ, तर गृह मन्त्रालयले प्रशासनले चाहिँ उता चाहिँ रोकिरहेछ। तपाईँलाई म यहाँको उदाहरण दिन्छु। जतिखेर चाहिँ के अरे 42वटा उद्योग चलाउने भनेर भनेको थियो, कञ्चनपुर जिल्लामा तपाईँको स्वास्थ्य बाहेक, त्यो पनि एकदमै सिरियस केस बाहेक ब्याङ्क पनि खोल्न नदिने भनेर 1 हप्तासम्म चाहिँ पुरै कर्फ्यू जस्तै अवस्था थियो। त्यस्तै यहाँ कैलालीमा त्यस्तै थियो होइन। त्यो भएर यो जुन कुरा चाहिँ 42वटा उद्योग व्यवसायहरू चलाउने भनेको थियो, त्यो पनि केही सरकारको त्यो स्पष्टताको, त्यो निकायहरूको स्पष्टताको कमीले, केही चाहिँ तपाईँको यो के भन्छ यो मजदुरहरू भयो, अनि हाम्रो चाहिँ भनौँ न कच्चा पदार्थहरूको यिनीहरूको चाहिँ व्यवस्था नहुन सकेको हुनाले ती पनि चाहिँ चल्न सकेको अवस्था छैन। त्यो भए हुनाले हाम्रो चाहिँ स्पष्ट धारणा के हो भने हामीले असार मसान्तसम्म चाहिँ एउटा समय सीमा मागेका थियौँ हामी कर तिर्छौँ भनेर। नेपाल उद्योग वाणिज्य महासङ्घले विभिन्न पटक चाहिँ यो कुरा चाहिँ सम्बन्धित निकायमा नेपाल सरकार अर्थ मन्त्रालयदेखि लिएर सम्बन्धित निकायहरूमा भन्दै आइरहेको छ र हामी अहिले पनि भन्न चाहन्छौँ असार मसान्तसम्म जानुपर्छ र असार मसान्तसम्मको समय दिनुपर्छ र यो बिचमा चाहिँ यो लकडाउनलाई पनि खुकुलो गरेर यसलाई चाहिँ अलिकति उपायहरू यो स्वास्थ्यका उपायहरू बोगटीजी अहिले उद्योगी व्यवसायको कर तिर्ने कर्तव्य पनि हो, दायित्व पनि हो, कर उठाउने सरकारको अधिकार पनि हो, तर 2.5 महिनादेखि उद्योगी व्यवसाय बन्दाबन्दीको अवस्थामा भएको समयमा सरकारले कर बुझाउनका लागि ताकेता गरेको विषय व्यवहारिक नभएको सबैतर्फबाट गुनासो आइरहेको छ। भनेको सरकारले तोकेको असार 7 गते भित्र सुदूरपश्चिम प्रदेशबाट सरकारको खातामा कुनै पनि कर जम्मा हुने सम्भावना छैन भन्ने यहाँहरूको स्पष्ट धारणा हो। एकदमै म के भन्न चाहन्छु भने चाहिँ हामी सुदूरपश्चिम मात्रै नभएर, म सुदूरपश्चिमकै हिसाबले सोध्नुहुन्छ भने हामी यहाँको सबै व्यवसायहरूले तपाईँ हेर्नुहुन्छ भने प्रत्येक जिल्लाले चाहिँ आफ्नो विज्ञप्ति निकालेको छ, आफ्नो आफ्नो जिल्लाको चाहिँ प्रशासन मार्फत चाहिँ नेपाल सरकारहरूलाई चाहिँ यो पठाएको छ, के अरे विज्ञप्तिहरू पठाएको छ। चाहिँ हामी कुनै पनि हिसाबले यो बेलामा कर बुझाउन हामी सक्दैनौँ। हामीलाई असार मसान्तसम्मको समय चाहियो र यो 1 महिना हामीलाई कमसेकम आर्थिक कारोबार गर्नलाई यो लकडाउनको लागि खुकुलो बनाएर आर्थिक कारोबार गर्न दिनु पर्यो र हाम्रो कर्तव्य पनि हो। अहिलेसम्म हामी तिर्दै पनि आछौँ, सरकारको अधिकार हो। तर अहिलेको अवस्था भनेको भिन्न छ। यो अवस्थामा चाहिँ यो हामीले अधिकार र यो कुराहरू गर्दा भने व्यवहारिक भएर कसरी हुन्छ यो सोच्ने बेला हो। त्यही भएर चाहिँ तपाईँले भने जस्तै विभिन्न ठाउँबाट चाहिँ यसको हामीसँग शङ्कर बोगटीजी सम्पर्कमा रहनु भएको छ। सुदूरपश्चिम उद्योग वाणिज्य महासङ्घका उहाँ अध्यक्ष रहनु भएको छ। 42 प्रकारका उद्योग सरकारले खोल्नका लागि यसअघि भन्दा ती उद्योग पनि सञ्चालन हुन नसकेको कुरा छ। हामी फेरि पनि उहाँसँग संवादलाई निरन्तरता दिन चाहन्छौँ। यहाँहरूले असार 30 गतेको समयसीमा तोकिरहनु भएको छ। अहिले कोरोना सङ्क्रमणको नयाँ रेकर्ड हरेक दिन कायम भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा पनि बढ्दै गइरहेको छ। यहाँहरूले असार मसान्तभित्र अब लकडाउनकै सामान्य भएको अवस्थामा सबै कर तिर्न सक्ने अवस्था हो। हामीसँग सम्पर्क गर्नका लागि प्राविधिक कठिनाइ उत्पन्न भएको छ। हामी संवादलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ। प्राविधिक परीक्षणको काम भइरहेको छ। देशमा कोरोना सङ्क्रमितको सङ्ख्याले हरेक दिन नयाँ रेकर्ड कायम गरिरहेको छ। सरकारले परीक्षणको दायरा बढाउन सकेको छैन। सङ्क्रमितको दर बढ्दै जाँदा विभिन्न जिल्लामा त्रास बढेको छ। सुरक्षित भनिएका जिल्ला अहिले जोखिमयुक्त जिल्लाको सूचीमा परेको छ। उच्च पहाडी र हिमाली जिल्लामा समेत सङ्क्रमण देखा परिरहेको छ। यो बीचमा उद्योगी व्यवसायीलाई थप समस्यामा पर्नुपर्ने बाध्यता उत्पन्न भएको छ। हामी फेरि पनि संवादलाई निरन्तरता दिन चाहन्छौँ। हामीसँग शङ्कर बोगटीजी पुनः सम्पर्कमा रहनु भएको छ। अहिले यहाँहरूले असार 30 गतेसम्मको समयावधि मागिरहनु भएको छ। असार 30 गतेभित्र यहाँहरूले सबै कर तिर्ने वातावरण बन्नका लागि लकडाउनको अवस्था कस्तो बन्नुपर्ने हो?
यहाँले योभन्दा अगाडिको प्रश्न पनि गर्नुभएको थियो। अहिले चाहिँ झन् यो चाहिँ केसहरू वृद्धि भइरहेको कुरामा म के भन्न चाहन्छु भने यो जुन हामीले लकडाउन गरेका थियौँ, लकडाउनलाई नेपाल सरकारले एउटा कुन रूपमा लिनुपर्ने थियो भने यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, हाम्रा क्वारेन्टाइनहरू कसरी बनाउने, अस्पतालहरूमा कसरी चाहिँ हामीले चाहिँ यो वार्डहरू बनाउने, यसको उपचारका उनीहरू र जुन सबभन्दा महत्त्वपूर्ण कुरा जुन टेस्ट गर्ने, यसको टेस्ट गर्ने जुन उपकरणहरू छ या चाहिँ किटहरू छ त्यसलाई चाहिँ आपूर्ति बढाएर बढीभन्दा बढी व्यापक रूपमा चाहिँ यसलाई चाहिँ ठाउँ ठाउँमा विभिन्न प्रदेशमा पुर्याएर चाहिँ यसको चाहिँ टेस्ट हुनुपर्ने अवस्था थियो। तर नेपाल सरकार त्यसमा चुकेको छ। आफूले चाहिँ त्यो कुराहरू गर्न नसकेपछि अहिले यो भयावह अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। मान्छे गाईगोठ जङ्गल मतलब यस्तो भनौँ न ओडार बोगटीजी यो कुरा त एकातर्फ छँदैछ। हामी यहाँहरूकै समस्या र यहाँहरूकै अवस्थामा केन्द्रित भयौँ। अब असार 30 गते भित्र यहाँहरूले सबै कर तिर्नका लागि लकडाउनको अवस्था कस्तो बन्नुपर्ने हो, सरकारबाट के सहयोग आउनुपर्ने हो? हामीले त के भनेको थियौँ योभन्दा अगाडिदेखि नै केही कुराहरू चाहिँ लकडाउनलाई, तर सरकारले पनि नगरेको होइन। 42वटा उद्योग व्यवसायहरू चलाउनु। उहाँसँग संवादको क्रममा पुनः प्राविधिक कठिनाई देखा परेको छ र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँसँग संवादको क्रममा त्यहाँका उद्योगी व्यवसायको अवस्थाको विषयमा उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या पछिल्ला दिनमा बढ्दै गएको छ। बजार पसल अझ बढी कडाइको साथ निगरानी गर्नुपर्ने नेपाल सरकारले तयारी गरिरहँदा अब 2.5 महिनादेखि बन्दाबन्दीको अवस्थामा रहेका उद्योगी व्यवसायीको धैर्यताको बाँध फुटेको छ। एकातर्फ नेपाल सरकारको गृह मन्त्रालयलाई लकडाउन अझ बढी कडा गर्नुपर्नेछ, अर्कोतर्फ अर्थ मन्त्रालयलाई कर उठाउनु पर्नेछ, अर्कोतर्फ प्रधानमन्त्री तहको र स्वास्थ्य मन्त्री तहको विभिन्न स्रोतबाट नेपालभित्र स्वास्थ्य सामग्री ल्याएर परीक्षणको काम तीव्रताको साथ हुन सकिरहेको छैन। भारतबाट दैनिक हजारौंको संख्यामा व्यक्तिहरू भित्रिने क्रम रोकिएको छैन। देशभित्र 3000 व्यक्तिको मात्रै परीक्षण गर्नका लागि सम्भव भएको छ। देशमा स्थापना गरिएका 20वटा प्रयोगशाला पनि सबै हरेक दिन चल्दैनन्। कहिले कुन प्रयोगशाला बिग्रिने, कहिले कुनमा समस्या देखा पर्ने र केमिकल भएका ठाउँमा सहायक उपकरण नहुने र मेसिन सञ्चालन गर्नका लागि जनशक्ति पर्याप्त नभएको, संक्रमित जिल्लामा नमुना सङ्कलन गर्ने जनशक्ति नहुँदा भिटिएम नहुने, भिटिएम हुँदा जनशक्ति नहुने, विभिन्न क्वारेन्टिनमा व्यक्तिहरूको ज्यान गइरहेको अवस्था पनि निकै दुःखद छ र सरकारले व्यवस्थापन गर्नको लागि 10 अर्ब रुपैयाँ खर्च भएको दाबी गरेको छ। त्यसको स्रोतको विषयमा पनि अहिले नागरिक तहबाट खोजी भएको छ। यो समस्याको समय हो। उद्योगी व्यवसायी नागरिकले धैर्यताको साथ यो समयमा सरकारलाई सहयोग गरेकै थिए। देश बाहिर भएका व्यक्तिहरूलाई नेपाल भित्रिन्छन् भन्ने विषयमा पनि स्वास्थ्यसँग सम्बन्ध र श्रमसँग सम्बद्ध विदहरूले नेपाल सरकारको ध्यानाकर्षण नगराएका होइनन्। भारत पुगेका हजारौं नेपाली पनि नेपाल फर्किन्छन् भन्ने विषयमा नेपाल सरकार जानकार नभएको होइन। सुरुवाती चरणमा नेपालका संक्रमित नदेखिएका जिल्लामा अहिले संक्रमण देखा पर्दै गएको छ। यदि भारतबाट आएका व्यक्तिलाई सीमा नाकामा नै क्वारेन्टाइन बनाएर विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको परीक्षण गरेर संक्रमित भेटिए उपचार गर्ने, संक्रमित नभेटिए सीमा क्षेत्रबाट सुरक्षित साथ व्यक्तिहरूलाई घर पठाउन सकिएको भए जिल्ला जिल्लामा संक्रमण पुग्ने अवस्था थिएन। काठमाडौँमा समेत संक्रमितको संख्या बढ्दै गएको छ र यो अवस्थामा सरकारलाई लकडाउन कडा गर्नका लागि व्यवसायीले दिएको दबावले गर्दा कठिन छ र व्यवसायीलाई करको लागि ताकेता गरेपछि व्यवसायी असन्तुष्ट बनिरहेका छन्। हामी विभिन्न क्षेत्रका व्यवसायीसँग संवाद गरिरहेका छौँ। करको कहर कठोर सरकार, यो विशेष प्रस्तुति जारी रहनेछ। हामीसँगै रहनुहोला।